ताहरूलाई गाडेर हामी नागेर आएका छौं पानी पानी भन्दा भन्दैका साथीहरूलाई छोडेर हामी गणतन्त्रको झण्डा बोकेर आएका छौं यो वेश्यावृत्ति गरेर आएको होइन त्यो सावित्रीलाई बोकेर आउने झिगाहरूलाई भन्दिनु यो गणतन्त्र कसरी आएको छ अनि यो ल्याएको गणतन्त्र हाम्रो हुँदैन हामी जेल गइदिनु पर्छ जनयुद्धकालीन मुद्दामा भने उनीहरूलाई पनि हामीले छोड्दैनौँ हाम्रो अदालतबाट हामी उनीहरूलाई फैसला गर्छौँ आज यो मञ्चबाट कल्याण श्रेष्ठको नाममा वारेन्ट जारी आत्मसमर्पण हुँदैन बालकृष्ण ढुङ्गेलको बलिदान हुन्छ म चाहे लिटी रोप्दा होस् चाहे गोली ठोक्दा होस् चाहे हलो जोत्दा होस् चाहे आली लगाउँदा होस् चाहे कुलो खन्दा होस् म तपाईँहरूकै काख पोल्टामा थिएँ छु र रहनेछु म आत्मसमर्पण गरेर न यो देश छोडेर कहीँ भाग्नेवाला छु न जेल जानेवाला छु म बलिदानभन्दा बाहेक मेरो जिन्दगीमा अर्को कुनै शीर्षक छैन मेरो कर्तव्य लड्नु हो म लड्ने नै छु तर तपाईँहरूको साथ बिना एक्लै लड्दा कति लड्न सकिन्छ तपाईँहरूले सदैव साथ दिनुपर्छ विगतमा जसरी साथ दिनुभयो आगामी दिनमा पनि त्यसै गरी साथ दिनुपर्छ हरेक मोर्चामा म लड्छु स्कुल बनाउने मोर्चामा लड्छु शालिक भत्काउने मोर्चामा लड्छु यहाँ गणतन्त्रका योद्धाहरूको नाममा गणतन्त्र शालिक बन्छ यहाँ स्तम्भ बन्छ यहाँ पार्क बन्छ यहाँ पढ्ने भाइ बहिनीहरूले यहाँ आउने बाटो हिँड्ने मान्छेहरूले एकचोटि फोटो खिचेर जाने गरी बनाइन्छ यही भूमिमा बनाइन्छ तर गणतन्त्रका निम्ति त्याग गरेका बलिदान गरेका योद्धाहरूको स्मृतिमा बनाइन्छ न कि बलात्कारी भुवनको नाममा दिइन्न जबसम्म यो पृथ्वीमा जिउँदो रहन्छ तबसम्म दिइन्न बनाउनका निम्ति जिउँदो भुवन लिएर आएर भाग्नु परेको देवशङ्करले अब भुवनको शालिक लिएर आएर हामी माथि शासन गर्ने त्यसो भएको हुनाले यहाँ आज समय चाप बढ्दै गरेको छ म तपाईँहरूसित सदैव छु प्रमुख अतिथि हुनुहुन्छ तपाईँहरूको समय